हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ, जुन चाहिँ एकदमै स्याड सङमा रहेको छ, यानि कि स्याड टाइपको हाम्रो यो भिडियो रहेको छ। र यस्तै टाइपको भिडियो तपाईहरुले पनि बनाउन चाहनुहुन्छ भने कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्नु होला। सबैभन्दा पहिले यस्तो टाइपको एडिट गर्नलाई तपाईहरुलाई चाहिने भनेको एउटा XML रहेको छ। XML चाहिँ यो रहेको छ, हेर्न सक्नुहुन्छ, भेरी स्याड भिडियो भनेर मैले नाम राखिदिएको छु भने यसमा युज हुने केही कुराहरू रहेको छ, त्यो चाहिँ तपाईँलाई चाहिने नै हुन्छ। जस्तै तपाईँलाई एउटा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिने भनेको यो इमोजीवाला रहेको छ, यो तपाईँहरूलाई मैले प्रोभाइड गर्नेछु भने यसमा युज हुने अर्को भनेको ब्याकग्राउन्ड म्युजिकको यो भिडियो रहेको छ। र तपाईँलाई अरू चाहिने भनेको एउटा कुनै तपाईँहरूलाई लाग्ने एउटा कुनै स्याड टाइपको फोटो छ भने त्यो युज गर्न सक्नुहुन्छ, वा तपाईँलाई चाहिन्छ भने म तपाईँहरूलाई मेरो टेलिग्राम च्यानलमा प्रोभाइड गरिदिनेछु। ओके, तपाईँहरू सबभन्दा फर्स्ट स्टेपमा भनेको डाउनलोड गर्नुभएको XML कहाँनिर रहेको छ त्यहाँ आएर XML लङ प्रेस गरेर सेलेक्ट गर्नुहोला। त्यसपछि सेन्डमा क्लिक गर्नुहोला र तपाईँहरूले यहाँनिर अलाइट मोसन एप सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्ने चाहिँ तपाईँको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानि कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइट मोसन एपमा इम्पोर्ट भइसकेको छ। यसपछि सिम्पली तपाईँहरू आफ्नो फोनमा भएको अलाइट मोसन एपलाई ओपन गर्नुहोला। यसको लागि तपाईँहरूले इन्टरनेट चाहिँ अन गर्नु नै पर्ने हुन्छ। त्यसपछि प्रोजेक्टमा जानुहोला र भर्खर इम्पोर्ट गर्नुभएको प्रोजेक्ट फर्स्टमा आउनेछ, तपाईँहरूले यसलाई जस्ट ओपन गर्नुहोला। ओपन गर्छ हेर्न सक्छ, यहाँनिर सबै कुरा अहिले मिसिङ नै रहेको छ। सबभन्दा फर्स्टमा यहाँनिर साउन्ड छैन, त्यसको लागि तपाईँहरू तल आउनुहोला, यहाँ साउन्ड लेखेको छ यसलाई क्लिक गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला। यसलाई तपाईँले डिलिट गरिदिनु होला किनभने हामीले भिडियो बनाइसकेपछि फेरि पनि हामीले यसको ओरिजिनल साउन्ड एड गर्नेछौँ। यसपछि तपाईँहरू यहाँनिर माथि जति रहेको छ यो सबै इफेक्टहरू रहेको छ, त्यसको लागि तपाईँहरूले केही गर्नुपर्ने यो CCहरू रहेको छ, तपाईँहरू सिधै तल आउनुहोला। तल आइसकेपछि हेर्न सक्छ यहाँनिर कतिवटा फोटो रिप्लेस गर्नुपर्ने हुन्छ, कहाँ कहाँ कुन कुन फोटो रिप्लेस गर्ने म तपाईँहरूलाई सिकाउन गइरहेको छु। सबभन्दा फर्स्टमा यहाँनिर एड योर फोटो लेखेको छ यसलाई क्लिक गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला, कलर फिल्डमा जानुहोला, मिडिया नर्फमा जानुहोला। र तपाईँहरूले सबभन्दा फर्स्ट यो जुन इमोजीवाला फोटो रहेको छ यो रहेको छ ओरिजिनल, यो तपाईँहरूले सेलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नुहोला। यसपछि सिम्पली ब्याक जानुहोला, फेरि ब्याक जानुहोला। त्यसपछि अलिकति अगाडि आउनुहोला, यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा फोटो रहेको छ, यसको लागि तपाईँहरूले यसलाई क्लिक गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला, कलर फिल्डमा जानुहोला, मिडिया नर्फमा जानुहोला। र तपाईँहरूले यहाँनिर युज गर्नुपर्ने फोटो भनेको कुनै एउटा जस्तै यस्तो टाइपको स्याड टाइपको फोटो कुन रहेको छ तपाईँसँग त्यही युज गर्नुहोला। जस्तै म एकछिनको लागि यो फोटो युज गर्छु, सेलेक्ट गरिसकेपछि ब्याक जानुहोला, फेरि यसको तल अर्को फोटो रहेको छ, यहाँ पनि तपाईँहरूले जुन फोटो युज गर्न चाहनुहुन्छ त्यही सेम फोटो, तपाईँहरूले फोटो चेन्ज नगर्नुहोला, सेम फोटो मैले यहाँनिर पनि सेलेक्ट गरिसकेको छु। यो चाहिँ यस्तो टाइपको जुन यस्तो टाइपको हेर्न सक्छ, यस्तो टाइपको इफेक्ट जुन रहेको छ दुईवटा फोटो आएर जोइन्ट हुन्छ, यस्तो टाइपको इफेक्टको लागि हामीले यहाँनिर दुईवटा फोटो एड गरेको हौ। त्यसपछि तपाईँको यहाँबाट फोटो स्टार्ट हुन्छ, यसलाई क्लिक गर्नुहोला, ओकेमा क्लिक गरेर कलर फिल्डमा गएर त्यही फोटो क्लिक गरेर प्लस आइकनमा क्लिक गर्नुहोला। तपाईँहरूले एउटै मात्रै फोटो युज गरेर भिडियोभरि तपाईँहरूले त्यही फोटो मात्रै रिपिट गरेर यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। ओके, मैले हेर्न सक्छ यहाँनिर त्यही फोटो रिप्लेस गर्दै गरेको छु, तपाईँले पनि सेम यही तरिकाबाट एकदम सजिलो तरिकाले हेर्न सक्छ। यहाँनिर मैले तिनवटा रिप्लेस गरिसकेँ, यसरी नै तपाईँले रिप्लेस गर्दै जानुहोला। रिप्लेस गर्दै जाँदा तपाईँको कहाँसम्म रहेको छ भन्ने कुरा हेर्न सक्छ, यहाँ लास्टसम्म रहेको छ, यहाँ लास्टसम्म तपाईँहरूले सबै फोटोमा तपाईँहरूले त्यही फोटो जुन तपाईँहरूले भर्खर एड गर्नुभएको छ, जस्तै मैले यो एड गरेको छु भने यही फोटो तपाईँहरूले लास्टसम्म रिप्लेस गर्नुहोला। तपाईँहरूले यहाँनिर आफ्नो साथीको वा कुनै पनि मोडेलको फोटो पनि युज गर्न सक्नुहुनेछ। ओके, हेर्न सक्छ मैले यहाँनिर सेम फोटो रिपिट गरिरहेको छु, एकदम सजिलो प्रोसेस रहेको छ। र तपाईँहरूलाई केही प्रब्लम आयो भने तपाईँहरूले इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ, इन्स्टाग्राम आइडी चाहिँ मैले यहाँनिर तल राखिदिएको हुन्छु, @newtechsupportyt भन्ने हाम्रो इन्स्टाग्राम रहेको छ, त्यहाँनिर तपाईँहरूले फलो गरेर अपडेट पनि पाउन सक्नुहुन्छ। र तपाईँहरूलाई केही इस्यु छ, केही प्रब्लम छ भने तपाईँहरूले त्यहाँनिर डिएम गर्न सक्नुहुनेछ। र फाइनली हेर्न सक्छ मैले यहाँनिर लास्टसम्म सबै फोटो रिप्लेस गरिसकेको छु। रिप्लेस गरिसकेपछि अब तपाईँहरू सिधै स्टार्टिङ पोजिसनमा आउनुहोला, स्टार्टिङमा आइसकेपछि अब यसमा साउन्ड एड गर्नेछौँ। स्टार्टिङमा आएर यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला, मिडियामा क्लिक गर्नुहोला, र तपाईँले डाउनलोड गर्नुभएको ब्याकग्राउन्ड म्युजिकको भिडियो यहाँनिर सिम्पली सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँको भिडियो टपमा आउनेछ, त्यो भिडियोलाई क्लिक गर्नुहोला, माथि थ्री डटमा क्लिक गर्नुहोला, एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नुहोला। यसपछि तपाईँहरूले भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई क्लिक गर्नुहोला, यसलाई तपाईँहरूले डिलिटमा क्लिक गरिदिनुहोला। र फाइनली हाम्रो साउन्ड चाहिँ यहाँनिर एक्सट्र्याक्ट भइसकेको छ र भिडियो कस्तो बनेको छ तपाईँहरूले लाइभ देख्न सक्नुहुनेछ। हेर्न सक्छ हाम्रो भिडियो यस्तो टाइपको रहेको छ। ओके, सुरुमा यस्तो टाइपको इमोजी रहेको छ भने तपाईँहरूको फोटो यहाँबाट चेन्ज हुन्छ, हेर्न सक्छ। ओके, एकदम नै मस्ट ट्रेन्डिङ, एकदम नै सजिलो तरिकाले हामीले चाहिँ स्याड ट्रेन्डमा भिडियो चाहिँ बनाउन सक्नेछौँ। र तपाईँहरूलाई भिडियो मन परेमा भिडियोमा धेरैभन्दा धेरै लाइक गर्नुहोला र साथीहरूमा सेयर गर्न नबिर्सिनु होला। र भिडियोलाई फाइनली फोनमा सेभ गर्नलाई माथि एरोमा क्लिक गर्नुहोला र भिडियो सेलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई बाई।